सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज सलामकी र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको दिउँसो 2 बजेको आजको खबरमा पवित्र ढकालको नमस्कार। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। कैलालीमा 6 महिनादेखि बन्द रहेका पर्यटकीय क्षेत्र सञ्चालन गर्ने तयारी। कञ्चनपुरमा धान थ्रेसिङ गर्दा मेसिनमा परेर महिलाको मृत्यु। धनगढीबाट सुदूरपहाडका 3 जिल्लामा भोलि परिचन उडान हुने। प्राङ्गाको मासु खाँदा कञ्चनपुरमा 14 जना बिरामी। सुदूरपश्चिममा सिमानाका बन्द हुँदा पेन्सनधारी कर्मचारीलाई समस्या। बान्देवको मुद्दा संवैधानिक इजलासमा सुनवाई हुँदै नेकपाले भोलि सचिवालय बैठक बोलायो। लोकसेवाका सबै भर्ना र परीक्षा सुरु गर्ने सरकारको निर्णय। र डाक्टर केसीको माग सरकारले वार्ता मार्फत सम्बोधन गर्नुपर्ने पूर्व राष्ट्रपति यादवको भनाई। यो पूजामा लगाउने जुवारी कोट अनि यो चाहिँ मेरो झिल्के चस्मा। चस्मा त खुब सुहाएको छ तर जुवारी कोट ठाटिएर जानै पर्ने मेसो चाहिँ के भयो? लकडाउन खुले नि, यो भन्दा ठुलो खबर के हुन्थ्यो र गीता? ए नौ न, यो समय हर्षोल्लासको हो र भने देशमा हजारौंलाई रोगले समातिसक्यो। लकडाउन खुलाउने बाध्यता भएर पो सरकारले खुलाएको। कोरोना सखापै पारेर खुल्या होइन नि। ठिक छ, तर घरमा बस्दा बस्दा शरीरै कुञ्जो होला जस्तो भइसक्यो। बिर्खेको घरमा सत्यनारायणको पूजा पनि छ, धर्म कर्मको काममा जाँदा कोरोना सोरोना लाग्दैन क्या? फेरि गाउँका सबै चिन्जानकै हुन् आउने पनि। हेर्नुहोस्, यो पूजा आजाको अवसर भनेर नजानुहोस्। सुरक्षित हुनको लागि सकेसम्म बाहिर हिँडुल नगरेकै राम्रो। धेरै नअत्ताउ न, म मास्क लगाइहाल्छु नि। पूजा नि खुल्ला आँगनको हावा खेल्ने ठाउँमा हुने हो। 6 फिटको दूरी राखेर बस्नुहोस् है त, अनि हात पनि 20 सेकेन्डसम्म धोइराख्नुहोस्। होम हाल्ने बेला याद राख्नुहोस्। अलिक छुट्टै बस्नुहोस् है त। ल ल, भइहाल्छ नि। लकडाउन हट्यो तर कोरोना मुक्त भएको होइन। सकेसम्म सुरक्षित हुने उपाय अपनाऊ। भिडभाडमा नजाऊ, जानै परे पनि मास्क लगाऊ र साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धोऊ। आफू र परिवारलाई कोरोना महामारीबाट जोगाउने उपाय तपाईँकै हातमा छ। कोविड संचार समूहद्वारा जनहितमा जारी। अब आजको खबर विस्तारमा। 6 महिना लामो बन्दबन्दीले थला परेको पर्यटन क्षेत्रलाई सञ्चालन गर्न स्थानीय तहले काम थालेका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले 2076 चैत्र 11 गतेदेखि गरेको बन्दबन्दीका कारण बन्द पर्यटन क्षेत्रमा स्थानीय तहले आन्तरिक पर्यटकका लागि आवश्यक पूर्वाधारको मर्मत सम्मार सहितका काम सुरु गरेका हुन्। कैलालीका पूर्वी तथा दक्षिणी पूर्वी क्षेत्रमा पनि पर्यटकीय क्षेत्रमा बन्दबन्दी खुला भएसँगै सार्वजनिक यातायातका साधन सुरु भएपछि स्थानीय नागरिक होटल व्यवसायी पनि पर्यटकीय क्षेत्र सञ्चालन गर्नुपर्ने भनी स्थानीय सरकारसँग समन्वयमा जुटेका छन्। कैलालीका टिकापुर नगरपालिका स्थित टिकापुर उद्यान 6 महिनादेखि पूर्ण रूपमा बन्द छ। नयाँ वर्षका समयमा आन्तरिक पर्यटकको भिड थेक्न नसक्ने अवस्था रहने टिकापुर उद्यान यस वर्ष सुनसान रह्यो। वर्षभरि आन्तरिक पर्यटकको भिडभाड रहने उद्यानको प्रवेशद्वार अझै खुला भएको छैन। उद्यानका वनस्पति पतझरमा परिणत भएका छन्। नगरपालिकाको आन्तरिक राजस्वको मुख्य हिस्सा उकेर्ने टिकापुर उद्यान आफैमा पनि टिकापुर क्षेत्रको गौरव हो। सरकारले पर्यटकीय क्षेत्र खुला गर्ने तयारी गरेसँगै टिकापुर नगरपालिकाले पनि पर्यटकीय क्षेत्रको मर्मसम्मारको काम सुरु गरेको छ। लामो समयदेखि उजाड बन्दै आएको टिकापुर उद्यानमा 40 कामदारले सरसफाइका काम गर्दै आइरहेका छन्। आर्थिक वर्ष 2075-76 टिकापुर उद्यानले पर्यटक प्रवेश गरेको टिकट बापत करिब ₹48 लाख राजस्व सङ्कलन गरेकोमा गत वर्ष करिब 36 लाख मात्र राजस्व सङ्कलन भएको जनाएको छ। त्यसै गरी पर्यटकका लागि महत्त्वपूर्ण मानिने डल्फिन क्षेत्रमा पनि पर्यटकको आगमन बढ्न थालेको छ। सुदूरपश्चिमको मुख्य प्रवेशद्वारका रूपमा रहेको कर्णाली चिसापानीमा पनि आन्तरिक पर्यटक बढ्न थालेका छन्। लामो समय बन्दका कारण व्यापार व्यवसाय ठप्प भएको चिसापानी क्षेत्रमा व्यापारी पुरानै अवस्थामा फर्किने विश्वासमा छन्। डल्फिन क्षेत्रमा पनि यस वर्ष घडियाल र मगर गोही समेत फेला परेका छन्। विगत वर्षमा डल्फिन मात्र देखा पर्ने उक्त क्षेत्रमा लोपोन्मुख घडियाल पनि देखिन थालेपछि त्यसको संरक्षणमा स्थानीय संरक्षणकर्मी जुटेको संरक्षण नेपालका महासचिव जय प्रसाद ढुङ्गानाले बताउनुभयो। कञ्चनपुरमा धान थ्रेसिङ गर्दा मेसिनमा परेर एकजना महिलाको मृत्यु भएको छ। जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 7 आज बिहान 7 बजे धान थ्रेसिङ गर्ने क्रममा मेसिनमा परेर 45 वर्षीय लक्ष्मी साउतको मृत्यु भएको जिल्ला प्रहरीकाले कञ्चनपुरका प्रहरी नायक परीक्षक अमर बहादुर थापाले बताउनु भए। मेसिनको पट्टामा कपाल परेपछि उनको घटनास्थलमा मृत्यु भएको थापाले बताउनु भए। सोधपुछका लागि ट्र्याक्टर ध्वनि समेत रहेका चालक गणेश राणालाई नियन्त्रणमा लिएको थापाले जानकारी दिनुभयो।
धनगढ़ी बेस बनाएर सुदूरपश्चिम का पहाड़ी जिला में हवाई सेवा संचालन करने का भोलि परीक्षण उड़ान होने भएको छ। समितिहरूले भोलि धनगढ़ी डोटी बजांग र बैतरी में परीक्षण उड़ान करने भएको हो। धनगढ़ी विमानस्थल का प्रमुख तेजबहादुर बोरथापाले समितिहरूको विमान सुरू में नेपालगंज धनगढ़ी आने त्यसपछि धनगढ़ी तीन जिला में परीक्षण उड़ान होने जानकारी दिनुभयो। अहिले धनगढ़ी बाजुरा चार्टर उड़ान भइरहेको बताउँदै बैतरी डोटी र बजाङ जिल्लामा पनि विमानस्थलको निर्माण सकिएको छ। तीन पहाडी जिल्लामा परीक्षण उडान हुनेछ, त्यसपछि नियमित उडानका लागि तयारी थालिनेछ। उहाँले परीक्षण उडान सफल भए विमान कम्पनीलाई धनगढीलाई बेस बनाएर पहाडी जिल्लामा उडान सुरु गर्न आह्वान गरिने बताउनुभयो। धनगढी विमानस्थलका प्रमुख बुढथापा अहिले डोटी पुग्नु भएको छ। तीन जिल्लामा परीक्षण उडान हुने भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई पनि आउने सम्भावना रहेको बताइएको छ। वर्षौंदेखि बन्द रहेका सुदूरपश्चिमका पहाडी जिल्लाका विमानस्थलको पुननिर्माण काम सकिएसँगै परीक्षण उडानको तयारी थालेपछि प्रदेशमा उत्साह बढेको हो। अहिले सुदूरपश्चिमका पहाडी जिल्ला गुणस्तरीय स्वास्थ्य सेवा नहुँदा धेरैले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था छ। सडक मार्गबाट प्रदेशको अस्थायी राजधानी धनगढी पुग्न निकै समय लाग्ने गरेको छ। बन्द अवस्थामा रहेका पहाडी जिल्लाका विमानस्थलमा हवाई सेवा सञ्चालन भए स्वास्थ्य सेवामा समेत पहुँच सहजै हुने विश्वास गरिएको छ। राङ्गाको मासु खाँदा कञ्चनपुरको भीमदत्त नगरपालिका 13 सोनापुर टोलका 14 बिरामी परेका छन्। जिल्ला प्रहरीकाले कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाका अनुसार वडा नम्बर 12 बङ्गला चदराले काटिएको राङ्गाको मासु खाँदा 14 बिरामी भएका हुन्। बिरामी हुनेमा सहबीर तामाङ, लक्ष्मी तामाङ, हरिश तामाङ, चेतन तामाङ लगायत रहेका छन्। उनीहरूको महाकाली अस्पतालमा उपचार भइरहेको छ। बिरामीमा झाडा पखला, ज्वरो, बान्ता भएको अस्पतालले जनाएको छ। राङ्गो काटेर मासु बिक्री गर्ने चदरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिरामी हुनेमा महिला, वृद्ध बालबालिका समेत रहेका छन्। सुदूरपश्चिममा भारतीय सिमानाका बन्द हुँदा पेन्सनधारी कर्मचारीलाई समस्या भएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत्रदेखि बन्द गरेका सिमानाका नखुलेपछि बैतडी सहित सुदूरपश्चिमका पेन्सनधारी कर्मचारी समस्यामा परेका हुन्। भारतीय सेना विभिन्न तहमा रहेर सरकारी सेवा गरेका सेवा निवृत्त भएका नेपालीलाई नाकाबन्दका कारण पेन्सन बुझ्न समस्या भएको हो। सिमानाका बन्द भएका कारण पेन्सन बुझ्न भारत जान नपाउँदा घर खर्च चलाउन मुस्किल हुन थालेको भूतपूर्व सैनिक सङ्घ बैतडीका संस्थापक अध्यक्ष जित सिंह थापाले बताउनु भयो। पेन्सनधारी कर्मचारीलाई लक्षित गरी नाकामा आगमन सहज गर्न स्थानीय प्रशासनलाई आग्रह गरिएको बताउँदै उहाँले मागमाथि सुनवाई समेत नभएको बताउनु भयो। उहाँका अनुसार बैतडीमा 1,200 भारतीय पेन्सनधारी कर्मचारी छन्। तीन महिना पहिले 438 मात्र पेन्सन बुझेका छन्। जिल्ला प्रशासन कार्यालय बैतडीले भने नाका बन्द भएका कारण पेन्सनधारी कर्मचारी समस्यामा परेको कुरा माथिल्लो निकायलाई जानकारी गराइसकेको जनाएको छ। तर नाका खोल्ने विषयमा दुवै देशको सहमति चाहिने भएकाले पेन्सनधारीको समस्याबारे सरकारलाई लिखित र मौखिक जानकारी गराएको प्रमुख जिल्लाधिकारी मोहनराज जोशीले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वानदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई हुँदैछ। बुधबार हेर्दा हेर्दैको अवस्थामा रहेको यो रिटमा शुक्रबार आज थप सुनवाई गर्ने मिति तोकिएको थियो। गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा मनोनयन गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले मनोनयन बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सो रिटमाथि संवैधानिक इजलासमा सुनवाई हुनेछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भोलि शनिबार बस्ने भएको छ। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आज भएको भेटमा सचिवालय बैठक बोलाउने सहमति भएको हो। शनिबार अपरान्ह 4 बैठक बस्ने भने पनि औपचारिक जानकारी आइ नसकेको एक नेताले बताएका छन्। सचिवालय बैठकमा बिहिबार भएको राजनैतिक नियुक्तिबारे समेत छलफल हुने नेताले बताएका छन्। सरकारले बिहिबार शङ्करदास बैरागीलाई मुख्य सचिव नियुक्त गर्दै डाक्टर देवराज खतिवडालाई अमेरिका र लोकदर्शन रेग्मीलाई बेलायतका लागि राजदूत नियुक्त गर्न सिफारिस गरेको थियो। सरकारले COVID-19 कारण रोकिएका सबै भर्ना प्रक्रिया सुरु गर्ने निर्णय गरेको छ। बिहिबारको मन्त्री परिषदको बैठकले गत आर्थिक वर्षमा रोकिएका तथा यो आर्थिक वर्षमा सुरु हुन नसकेका कर्मचारी भर्ना प्रक्रिया अगाडि बढाउन लोकसेवा आयोगलाई सहमति दिएको हो। कोरोनाको जोखिम तथा खर्च कटौतीका लागि भन्दै सरकारले गत वैशाखमा सबै भर्ना रोकेको थियो। राज्य सञ्चालनका आधारभूत कुराहरूलाई निरन्तरता दिनुपर्ने भएकाले सबै भर्ना प्रक्रिया अगाडि बढाइएको सरकारका प्रवक्ता प्रदीप ज्ञानेले बताउनु भयो। रिक्त पदको
पदपूर्ति गर्न लोकसेवा आयोगबाट भएको विज्ञापन भएर पदपूर्ति नभएका विज्ञापन आह्वान गर्न बाँकी रहेका र नियमित विज्ञापन पदपूर्ति सम्बन्धी व्यवस्था अघि बढाउने निर्णय भएको उहाँको भनाइ छ। आधा सम्पूर्ण भइसकेका कतिपय परीक्षा सुरु गर्न सरकारले यसअघि नै सहमति दिइसकेको थियो। जसअनुसार अधिकृत नासुको परीक्षाको तालिका समेत सार्वजनिक भइसकेको छ। सुरक्षा निकायले पनि भर्ना प्रक्रिया अगाडि बढाएका छन्। गत आर्थिक वर्षमा 14,492 पदमा अघि बढेको भर्ना प्रक्रिया रोकिएका थिए। सुरक्षा निकाय तथा संगठित संस्था अनुसार मात्र 11,793 पदमा भर्ना रोकिएको थियो। नेपाली सेनाले अधिकृत क्याडेटमा 150 प्राविधिक तर्फ 56 तथा सैन्यमा 6076 पदका लागि लिखित परीक्षाका लागि आयोगलाई पत्राचार गरे पनि सम्पन्न हुन सकेको थिएन। नेपाल प्रहरीमा 4,066 पदमा भर्ना प्रक्रिया पनि अघि बढाइएकोमा रोकिएको थियो। नेपाल प्रहरीले इन्सपेक्टर र असैको भर्ना प्रक्रिया अगाडि बढाइएपछि लोकसेवासम्म पुगेको थिएन। त्यस्तै सशस्त्र प्रहरी बलको 503 पदमा भर्ना प्रक्रिया रोकिन पुगेको थिए। दुग्ध विकास संस्थानको 180, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 152, बिमा समितिको 15, राष्ट्रिय अनुसन्धान विभागको 232, नेपाल आयल निगमको 131, नेपाल टेलिभिजनको 187, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको 43 र नेपाल नोटरी पब्लिकको 2 पदमा अघि बढेको भर्ना पुनः सुरु हुने भएको छ। त्यस्तै निजामतीतर्फका 2,699 पदको परीक्षा प्रक्रिया अवरुद्ध भएको थियो। 1,348 पदमा सरकारकोले अर्को निर्णय नगरसम्मका लागि भनेर भर्ना स्थगन गरेको थियो। निजामतीतर्फ राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक, राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक र स्वास्थ्य सेवाका 7 र 8 तहको परीक्षा रोकिएको थियो। खुलातर्फको राजपत्र अङ्कित प्रथम श्रेणी पनि सरकारको निर्णयमा रोकिएको थियो। राजपत्र अङ्कित द्वितीय श्रेणी का लिखित परीक्षा हुन बाँकी सबै विज्ञापन अर्को निर्णय नभएसम्मका लागि रोक्ने निर्णय गरेको थियो। संस्थानतर्फ नेपाल वायुसेवा निगम, नेपाल नोटरी पब्लिक परिषद, नेपाल धितोपत्र बोर्ड, कृषि सामग्री कम्पनी लिमिटेड, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र, नेपाल प्रेस काउन्सिल, राष्ट्रिय पुनर्विमा कम्पनी लिमिटेड, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र नेपाल विद्युत प्राधिकरणमा समेत रोकिँदा सरकारी सेवाका आकाङ्क्षामा रहेका हजारौँ युवती अन्यलमा परेका थिए। यो आर्थिक वर्षको क्यालेन्डर पनि प्रभावित भइसकेको छ। आयोगले क्यालेन्डर संशोधन गरेर भर्ना प्रक्रिया अघि बढाउन लागेको छ। परीक्षाका लागि स्वास्थ्य सम्बन्धी मापदण्ड बनाएर कार्यान्वयन गरिने आयोगकी प्रवक्ता गीता कुमारी हुमागाईले बताउनुभयो। र पूर्व राष्ट्रपति डाक्टर रामवरम यादवले अनसन र डाक्टर गोविन्द केसीलाई भेटेका छन्। चिकित्सा क्षेत्रको सुधार लगायतका माग राख्दै 19 दिनदेखि अनसनरत वरिष्ठ चिकित्सक केसीलाई भेट्न पूर्व राष्ट्रपति यादव त्रिवी सिचन अस्पताल पुगेका थिए। पूर्व राष्ट्रपति यादवले डाक्टर केसीलाई सत्याग्रह मार्फत जनताको माग उठाएकाले सरकारले वार्ता मार्फत समस्या समाधान गर्नुपर्ने बताए। पूर्व राष्ट्रपति यादवले भने डाक्टर केसीले प्राणकै आहुति दिएन तयार भए जनताको माग उठाउनु भएको छ। सरकारले पनि वार्ता मार्फत नै यसको समस्या समाधानका लागि पहल गर्नुपर्छ। पूर्व राष्ट्रपति यादवले सत्याग्रही केसी र महात्मा गान्धी जस्ता पुरुषकै कारण संसारमा अहिंसा र शान्ति को ज्योति बलेको उदाहरण दिनुभयो। केसीको मागलाई सम्बोधन गर्न सरकारसँग आग्रह गर्दै एकबद्धता जनाउन विगतमा पनि आएको र आज अहिंसा दिवसको समय परेको पनि यादवले बताउनुभयो। डाक्टर केसीको स्वास्थ्य संवेदनशीलतालाई ध्यान दिँदै पूर्व राष्ट्रपति यादवले राष्ट्रकै अमूल्य सम्पत्तिका रूपमा रहेका केसीको ज्यान बचाउन आग्रह गर्नुभयो। केसीको हेरचाह गर्नेदेखि उपचार गर्ने सबैको प्रशंसा गर्दै सरकारलाई गम्भीर भएर सोच्न पनि पूर्व राष्ट्रपति यादवले आग्रह गर्नुभयो। यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। कैलालीमा 6 महिनादेखि बन्द रहेका पर्यटकीय क्षेत्र सञ्चालन गर्ने तयारी। कञ्चनपुरमा धान थ्रेसिङ गर्दा मेसिनमा परेर महिलाको मृत्यु। धनगढीबाट सुदूर पहाडका 3 जिल्लामा भोलि परीक्षण उडान हुने। राँगाको मासु खाँदा कञ्चनपुरमा 14 जना बिरामी। सुदूरपश्चिममा सिमानाका बन्द हुँदा पेन्सनधारी कर्मचारीलाई समस्या। भान्देवको मुद्दा संवैधानिक इजलासमा सुनवाई हुँदै नेकपाले भोलि सचिवालय बैठक बोलाए। लोकसेवाका सबै भर्ना र परीक्षा सुरु गर्ने सरकारको निर्णय। र डाक्टर केसीको माग सरकारले वार्ता मार्फत सम्बोधन गर्नु पनि पूर्व राष्ट्रपति यादवको भनाई। हवस् त यिनै खबरसँगै दिउँसो 2 बजेको आजको खबर सकियो। अपराह 4 बजे खबर संक्षेपका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक शङ्कर विकलाई धन्यवाद। पवित्र ढकाल बिदा हुन्छु। नमस्कार।